नाडी भनेको के हो? विवाह गर्दा किन नाडी मिलान गर्नुपर्छ? विवाह गर्दा केटा र केटीको नाडी लागेको छ कि छैन भन्ने कुराको जानकारी आफैले पात्रो हेरेर कसरी थाहा पाउने त? दर्शकबिनहरु तपाईलाई हार्दिक स्वागत छ एस्ट्रोलोजिकल ल्याबमा। आजको भिडियोमा म तपाईलाई जानकारी दिन चाहन्छु कि नाडी भनेको के हो, किन विवाह गर्दाखेरि नाडी हेर्नुपर्छ र यसै गरेर नाडी लागेको छ कि छैन भन्ने कुराको जानकारी आफैले कसरी थाहा पाउने त? कहिलेकाहीँ सबै कुराहरु ज्योतिषीलाई सोधेर साध्य हुँदैन, विवाहका कुराहरु चलिरहन्छन् तर ज्योतिषीलाई सोधिराख्न भने सकिँदैन। यस्तो अवस्थामा तपाईँ आफैले पात्रो हेरेर नाडी लागेको छ कि छैन भन्ने कुरा कसरी छुट्याउने त? दर्शकबिनहरू भिडियोलाई पुरा अन्तिमसम्म हेरिदिनु होला र पुरा जानकारी लिनुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिहाल्नु होला। तपाईँसँग अनिवार्य रूपमा पात्रो हुनुपर्नेछ। यसै क्रममा मसँग सूर्य पञ्चाङ्ग भन्ने पात्रो छ र यसमा अथा बहखडा चक्र सहितम वरवधु मेलाप चक्रम भनेर चाहिँ एउटा छुट्टै टेबल छ। यो अवखडा चक्रमा तपाईँले चाहिँ देख्न सक्नुहुनेछ कि नाम अक्षर यहाँ लेखेको छ, चरणागत नाम अक्षर भनेर लेखेको छ माथिपट्टिको रोमा र त्यसै गरेर तलपट्टि दिएको छ नक्षत्र, राशि, राशि स्वामी, वर्ण, वस्य, योनि, वैर्योनी, गण, नाडी र आसन गरेर चाहिँ दिएको छ। र यसै गरेर यतापट्टि नामको अक्षर त्यो नाम चाहिँ कुन नक्षत्रमा पर्छ भनेर दिएको छ है। र तपाईँले चाहिँ यसमा कसरी छुट्याउनुहोस् भनेदेखि सर्वप्रथम जस्तै कि मैले यहाँ उदाहरणको लागि एउटा लिएँ, वधुको यो वरको नाम केटाको नाम रहेको छ हेमप्रसाद नाम रहेको छ है। अब हेमप्रसाद हे भन्ने नाम अक्षर कहाँ पनि पर्छ त भनेर मैले यो लिस्टमा हेरेँ। 108 प्रकारका नामहरू हुन्छन्, ती नामहरूमा चारवटा नाम एउटा नक्षत्रमा पर्छ है, चारवटा नाम एउटा नक्षत्रमा पर्छ। यसरी नै मैले हेर्दै जाँदाखेरि यहाँ देखेँ कि हेबाट नाम तिस्य नक्षत्रमा पर्दो रहेछ है। यो तिस्य नक्षत्रमा हु हे हो ढा यसरी चारवटा अक्षर तिस्य नक्षत्रमा पर्दो रहेछ, यो कर्कट राशिमा पर्छ। र हेको मैले तलपट्टि आएँ, यहाँ थिम नाडी भनेर लेखेको छ, ठ्याक्कै यो नाडीसम्म ल्याएर हेर्दाखेरि मध्य नाडी रहेछ, केटाको नाडी मध्य नाडी पर्यो, यो मिडल नाडी पर्यो। र त्यसै गरेर केटीको नाडी हेर्नु पर्यो, मानव कि केटीको नामको अगाडिको अक्षर, जन्म राशिको नामको अगाडिको अक्षर जहाँबाट आउँछ, जानुका देवी केटीको नाम हो। अब मैले जानुकालाई चाहिँ मैले हेर्दै गएँ, जा भन्ने नाम अक्षर कहाँ थिम पर्दो रहेछ त भन्दा उषा लेखेको छ है यहाँ थिम। उषा भनेको उत्तर साँडा नक्षत्र हो। अब यो उत्तर साँडा नक्षत्रमा पर्ने, अब त्यसपछि तलपट्टि गएर हेर्दाखेरि अन्त्य नाडी रहेछ, अर्थात् कि मध्य नाडी र अन्त्य नाडी एउटै नाडी परेन भने पछाडि यसमा विवाह गर्न हुन्छ, नाडी लागेको छैन, एउटै नाडी पऱ्यो भने नाडी लाग्ने हो। अर्को उदाहरण मैले तपाईँलाई देखाउन चाहेँ, अर्को उदाहरणमा के छ त भनेदेखि जस्तै मैले केटाको नाम चाहिँ लिएँ, उही हेमप्रसाद लिएँ है। हेमप्रसाद लिँदाखेरि चाहिँ अब हेमप्रसाद भनेको तिसे नक्षत्रमा परेको भयो, मध्य नाडी परेको भयो। अब केटीको नाम मैले यहाँ थिएँ के लिएँ त भनेदेखि नानुमाया भनेर लिएँ है। अब नानुमाया कहाँ थिम पर्दो रहेछ भनेर यो नाम अक्षरमा हेर्दै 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 जाँदाखेरि अनुराधा नक्षत्रमा पर्दो रहेछ र यो अनुराधा नक्षत्रको ठिक तलपट्टि नाडीमा ल्याएर हेर्दाखेरि मध्य नाडी रहेछ। अब तपाईँसँग कुरो आयो, यो हेमप्रसादलाई नानु मायाको कुरो आयो भनेदेखि नाडी लागेको रहेछ, बिहे गर्न हुँदैन, दुवैको मध्य नाडी रहेछ, बिचको नाडी रहेछ, नाडी एउटै पर्यो, विवाह गर्न हुँदैन, नाडी लागेको छ भनेर तपाईँले आफैले छुट्याउन सक्नुहुनेछ।
नाडी लागेको अवस्थामा पनि विवाह गर्न मिल्ने खालका नाडी दोष नलाग्ने खालका अवस्थाहरू हुन्छन्। यदि तपाईँलाई घर परिवार सबै मिले मन परेको छ, फ्यामिली ब्याकग्राउन्ड सबै मन परेको छ, चित्तविद्धो अवस्थामा छ, विवाह गरौँ भन्ने खालको मनासय छ भनेदेखि डिपमा हेर्नका लागि, एकदमै गहिरोसँग चाहिँ हेर्नका लागि आफ्नो ज्योतिषीसँग तपाईँले सल्लाह लिन सक्नुहुनेछ। दर्शकबिनहरू, यसरी नाडी लागेको छ कि छैन भनेर तपाईँ आफैले छुट्याउन सक्नुहुनेछ। आद्य नाडी लागेको छ भने पनि, दुवैजनाको आद्य छ भने पनि विवाह गर्न मिल्दैन। यसै गरेर दुवैजनाको मध्ये छ भने पनि विवाह गर्न मिल्दैन। दुवैजनाको अन्त्य भएको अवस्थामा पनि विवाह गर्न मिल्दैन भनेर चाहिँ भनिएको छ। तर त्यो पनि अवस्था अनुसार हेर्नुपर्छ। अब नाडी लाग्दैमा वैवाहिक जीवन खलबलिने भन्ने पनि हुँदैन। यो कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस् भने, खास गरेर सन्तानमा अवरोध आउने हो, अन्य कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सामान्य तपाईँले नाडी लागेको छ कि छैन मात्रै हेर्नका लागि यसरी हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, तपाईँलाई कुनै पनि विषयवस्तुको जानकारी लिन चाहनुहुन्छ, कुनै पनि प्रश्न छन् भनेदेखि कमेन्टमा छोड्नुहोला। यस्तै खालका कुनै पनि प्रश्नहरू छन् भनेदेखि छोड्नुहोला, म तपाईँहरूलाई अर्को भिडियो बनाएर उपलब्ध गराउनेछु। हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र यो भिडियोलाई आफ्नो फेसबुकको वालहरूमा, मेसेन्जरहरूमा एकदमै धेरै सेयर गरिदिनुहोला। हामीलाई हेरेकोमा धेरै धेरै धन्यवाद।